साँझ करिब 6:30 बजेतिर माओवादीका सेनाहरूले चारैतर्फबाट खारा ब्यारेकमा आक्रमण सुरु गरे। यसपछि भने दुवै पक्षबीच घमासान युद्धको सुरुवात भयो। साँझ 10:30 बजेसम्म दुवै पक्षबीच घमासान युद्ध भइरहेको थियो। तर माओवादी तर्फका सेना त्यो बेलासम्म पनि ब्यारेकभित्र छिर्न सकेका थिएनन्। 2052 सालबाट सुरु भएको माओवादी जनयुद्ध 2061 सालसम्म आइपुग्दा एउटा उचाइमा पुगिसकेको थियो। 2052बाट सुरु भएको जनयुद्धमा माओवादी पार्टीले 2061 सम्म आइपुग्दा ठूलो आकार लिएको थियो भने उसको आफ्नै सरकार, सेना, न्याय प्रणाली र आफ्नै शासन समेत सञ्चालनमा आइसकेको थियो। माओवादीको दाबी अनुसार ग्रामीण क्षेत्रका करिब 80% भूभाग माओवादीको कब्जामा थिए, जहाँ उनीहरूकै जनसरकार नामको सरकार, जनमुक्ति सेना र न्याय प्रणाली बमोजिम शासन चल्ने गर्दथ्यो। तर 2061 सालको चैत्र महिनामा भएको एउटा युद्धले भने माओवादीको सम्पूर्ण अवस्था नै फेरिदियो। त्यो युद्ध थियो रुकुम खाराको युद्ध। यो युद्ध माओवादीका लागि कतिसम्म महत्त्वपूर्ण थियो भने अघिपछि भारत वा देशको अर्को कुनै कुनाबाट लडाईँ लड्न निर्देशन गर्ने प्रचण्डले समेत रोल्पाको घरती गाउँमा बसेर यो लडाईँलाई कमान्ड गरेका थिए। तर परिणाम उल्टो आइदियो। माओवादीले उक्त युद्धमा अपेक्षित सफलता हासिल गर्न सकेन र संसदवादी दलहरूसँग सहकार्य गर्ने गरी शान्तिपूर्ण राजनीतिमा आउन बाध्य हुनु पर्यो। पहिलो पटक आक्रमण गर्दा हार बेहोर्नु परेको तितो यथार्थ हुँदाहुँदै 2 वर्षपछि नै दोस्रो पटक खारामाथि आक्रमण गर्ने योजना प्रचण्डले किन बनाए? खाराको लडाईँलाई माओवादीले किन त्यति महत्त्व दिएको थियो? खाराको लडाईँमा माओवादी किन पराजित हुनु पर्यो? त्यो दिन खारा युद्धको सुरुवात र अन्त्य कसरी भयो? खारा युद्धपछि माओवादी कसरी शान्ति प्रक्रियामा आयो? लगायतका विषय आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। खारा तत्कालीन अवस्थामा माओवादीको आधार इलाका मानिने रुकुममा पर्दछ। रुकुमको दक्षिण पश्चिममा पहाडको टुप्पोमा खारामा तत्कालीन शाही नेपाली सेनाको क्याम्प रहेको थियो र जुन आज पनि कायमै रहेको छ। तत्कालीन भौगोलिक अवस्था अनुसार यो जिल्ला रुकुमको सदरमुकाम मुसिकोटबाट करिब 16 किलोमिटरको हवाई दूरीमा रहेको थियो। खाराको पूर्वमा सिमरतु, पश्चिममा झुल्नेटा, उत्तरमा मुरु र दक्षिणमा दलसिंह पर्दछन्। वरिपरि पहाडले घेरिएको यो क्षेत्र झुल्नेटाबाट दक्षिणतर्फ रहेको थियो। खारा रुकुममा पर्ने भए तापनि यो सिमाना क्षेत्रमा भएकाले यो क्याम्पबाट नेपाली सेनाले रुकुम, सल्यान र रोल्पासम्म पनि माओवादीको निगरानी गर्दै आएको थियो। माओवादीको आधार इलाका अर्थात् उसको सबैभन्दा बलियो मानिने ठाउँ रुकुम, रोल्पा र सल्यानको बीच भागमा अवस्थित नेपाली सेनाको यो क्याम्प माओवादीका लागि आफ्ना गतिविधि गर्न अवरोध मात्र थिएन, यस आक्रमण गरेर अध्यक्ष प्रचण्डले अरू केही कुरा पनि प्रमाणित गर्न चाहिरहेका थिए। माओवादीले पहिलो पटक 2059 जेष्ठ 1 मा खारा स्थित सेनाको ब्यारेकमा आक्रमण गरेको थियो। तर पहिलो पटक पनि माओवादीले खारा युद्धमा ठूलो क्षति बेहोर्नु पर्यो। पहिलो लडाईँमा करिब 150 भन्दा बढी माओवादी जनसेनाले सो स्थानमा ज्यान गुमाउनु परेको थियो। हतियारका नाममा राइफल मात्र भएको प्रहरीसँगको लडाईँ जित्दै गएको माओवादीका लागि 2058 सालमा अत्याधुनिक हतियार सहितको सेना परिचालन भएपछि भने जित्नका लागि परिस्थिति असहज भइदियो। तर खाराको पहिलो लडाईँमा हारेको 2 वर्षपछि अर्थात् 2061 चैत्र 25 गते माओवादीले दोस्रो पटक खारामाथि आक्रमण गरेको थियो। राज्य पक्षको नेपाली सेनाले खाराको ब्यारेकलाई निकै बलियो बनाएको थाहा पाउँदा पाउँदै 2 वर्षपछि पुनः त्यही ठाउँमा आक्रमण माओवादीले किन गर्यो? यो सोचनीय विषय थियो। केसम्म भनिन्थ्यो भने खाराको लडाईँमा माओवादीले जित्न सके उसले सिधै काठमाडौँ समेत कब्जा गर्न सक्नेछ। तर खारा जित्नका लागि बाह्य परिस्थितिको प्रतिकूलतालाई माओवादी अध्यक्ष प्रचण्ड भने जसरी पनि अनुकूलतामा बदल्न चाहन्थे। त्यसको कारण माओवादीमा 2061 सालसम्म आइपुग्दा मुख्य नेताहरू र त्यसमा पनि अध्यक्ष प्रचण्ड र बाबुराम भट्टराईमा वैचारिक भिन्नता स्पष्ट हुन थालिसकेको थियो। खास गरी युद्धबाट मात्र राज्य सत्ता कब्जा गर्न नसकिने निष्कर्ष निकालेर राजा ज्ञानेन्द्रसँग सहकार्य गरेर जाने कि अब नेपालमा भएका राजनैतिक दलहरूसँग सहकार्य गर्ने भन्नेमा यी दुई नेता विभाजित भएका थिए। एमाले नेता प्रचण्ड सहकार्यका लागि ज्ञानेन्द्रसँग भेट गर्ने तयारीमा थिए भने बाबुराम राजनैतिक दलहरूसँग सहकार्य गर्नुपर्ने पक्षमा थिए। एमाले नेता माधव नेपालका अनुसार त उनले माओवादी अध्यक्ष प्रचण्ड र ज्ञानेन्द्र बीच बागलुङको ढोरपाटनमा भेटघाट समेत गराएका थिए। 2061 माघ महिनामा रुकुमको लाबाङमा भएको यही वैचारिक द्वन्द्वका कारण राजनैतिक दलहरूसँग सहकार्य गर्ने प्रस्ताव बाबुरामले भारतको इशारामा ल्याएको भन्दै माओवादीले बाबुरामलाई कारवाही समेत गरेर नजरबन्दमा राखेको थियो।
तर 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले प्रतिगमन लागू गरेर सम्पूर्ण सत्ता आफ्नो हातमा लिएपछि भने परिस्थिति भिन्न भयो। राजा बाबुराम र भारतबाट माओवादी एक्लिँदै गएको जस्तो देखिन थालेपछि प्रचण्डले नेपालमा शान्तिपूर्ण तरिकाबाट नभएर अझै सशस्त्र युद्धबाट नै राज्य सत्ता कब्जा गर्न सम्भव छ भन्ने प्रमाणित गर्नका लागि खारा आक्रमणको योजना बनाएका थिए। खारा आक्रमणको महत्त्वबारे प्रचण्डले केन्द्रीय समिति बैठकमा रुसमा लेनिनले अक्टोबर क्रान्ति सफल पारेर राज्य सत्ता कब्जा गरे झैं नेपालमा पनि खारा जित्न सके अक्टोबर क्रान्ति झैं सफलता प्राप्त हुने ब्रिफिङ गरेका थिए। खारा लडाईँको बेला माओवादी जनसेनाका 3 डिभिजन थिए, पश्चिमी डिभिजन, मध्य डिभिजन र पूर्वी डिभिजन, जसमा नन्दकिशोर पुन पासाङ नेतृत्वको पश्चिम डिभिजन, जनार्दन शर्मा प्रभाकर नेतृत्वको मध्य डिभिजनले खारामा आक्रमण गर्ने जिम्मेवारी पाएको थियो। त्यसमा पनि नन्दकिशोर पुन पासाङको नेतृत्वमा रहेको PLA को केन्द्रीय कमान्डलाई आक्रमणको प्राथमिक जिम्मेवारी दिइएको थियो भने प्रभाकरको टिमलाई सपोर्टिभ आक्रमणको जिम्मेवारी दिएको थियो। उक्त आक्रमणका लागि माओवादीले देशभरिबाट 2000 जनमुक्ति सेना, 2000 जनमिलिसिया अर्थात् माओवादीको अर्ध सैन्य शक्ति र 2000 सर्वसाधारणलाई जम्मा गरेको थियो। हतियारतर्फ पनि माओवादीले LMG, SMG र 81mm मोटार जस्ता अत्याधुनिक हतियार समेतको राम्रो तयारी गरेको थियो। साथै माओवादी आफैले निर्माण गरेको नेपाम नामको बम र हेलिकप्टर खसाल्न प्रयोग गरिने TTS हतियारसम्मको तयारी माओवादीले गरेको थियो। यद्यपि युद्धका यी बमले काम नगरेको माओवादीको भनाइ छ। अर्कोतर्फ शाही नेपाली सेना पनि सो स्थानमा मजबुत फोर्टिफिकेसनका साथ बसेको थियो। यसअघि पनि माओवादीले उक्त स्थानमा युद्ध लडेर पराजित भएको हुनाले सेनाले आफ्नो स्थिति झनै बलियो बनाएको थियो। 250 को संख्यामा त्यहाँ नेपाली सेनाहरू थिए भने पछाडिबाट मार हान्ने गरी बङ्करहरूको निर्माण, अग्लो स्थानबाट मार हान्न सक्ने अवस्था जस्ता महत्त्वपूर्ण भौगोलिक पक्ष पनि सेनाको साथमा थिए। तत्कालीन माओवादी नेता रविन्द्र श्रेष्ठका अनुसार खाराको भूगोल आफैमा निकै चुनौतीपूर्ण थियो। उनका अनुसार यो क्याम्प पहाडको टुप्पोमा थियो र क्याम्पसम्म पुग्नै नसकिने गरी भिड थियो। नेपाली सेनाको तर्फबाट ढुङ्गा मात्र लडाए पनि तलबाट आक्रमण गर्न जानेहरू मारिने खालको सम्भावना थियो। लडाई हुनुभन्दा अगाडिका केही दिनहरूमा शाही नेपाली सेनाले रोल्पा, रुकुम र सल्यानका भूभागहरूमा व्यापक मात्रामा माओवादी सेनाहरूको चहल पहल बढेको सूचना पाएको थियो। तर उनीहरूले कहाँ आक्रमण गर्ने हुन् भन्ने निश्चित हुन सकेको थिएन। चैत्र 25 गते बिहिबार साँझ करिब 6 बजेतिर स्थलगत निरीक्षणका लागि गस्तीमा गएको नेपाली सेनाको एक टुकडीले खाराबाट 4 किलोमिटर दूरीमा रहेको रोल्पा, रुकुम र सल्यानको सिमानामा पर्ने खौला बजारमा करिब 300-400 को हाराहारीमा ब्यारेकतर्फ आइरहेका माओवादीका सेनालाई देख्न भ्याएका थिए। माओवादी सेनालाई देखेपछि उक्त गस्ती टोलीले तत्कालै सुरुवाती फायर गर्दै ब्यारेकतर्फ फर्कियो भने माओवादीले पनि जवाफी फायर गरेको थियो। साँझ करिब 6:30 बजेतिर माओवादीका सेनाहरूले चारैतर्फबाट खारा ब्यारेकमा आक्रमण सुरु गरे। यसपछि भने दुवै पक्षबीच घमासान युद्धको सुरुवात भयो। साँझ 10:30 बजेसम्म दुवै पक्षबीच घमासान युद्ध भइरहेको थियो। तर माओवादी तर्फका सेना त्यो बेलासम्म पनि ब्यारेकभित्र छिर्न सकेका थिएनन्। फायरले मात्र भित्र छिर्न नसकेपछि माओवादी सेनाहरूले राति 10:30 बजे ब्यारेक वरपर आगो लगाएका थिए। त्यसपछि माओवादी सेनालाई उत्साहित बनाउनका लागि तत्कालीन सेनाका कमिसार कृष्णबहादुर महराले रेडियो सेटबाट केही बङ्करहरू कब्जामा लिइसकेको समेत उद्घोष गरे। तर लडाईँको मैदानमा भने परिस्थिति फरक थियो। राति 31 बजेतिर माओवादी सेनाले ब्यारेकको पूर्वी गेटबाट भित्र छिर्ने प्रयास गरे। तर नेपाली सेनाले छोटो दूरीका हतियार र ग्रेनेडको प्रयोग गरी उनीहरूलाई पछि हट्न बाध्य पारे। ब्यारेकभित्र छिर्न खोज्दा यसरी नै बङ्करभित्र रहेका सेनाले पछाडिबाट फायर गरेर माओवादीलाई भित्र छिर्न दिएका थिएनन्। बरु एसाल्ट अर्थात् अग्रभागमा रहेका माओवादीका कैयन सेनाले त्यसरी भित्र छिर्ने प्रयास गर्दा गोली खाएर ज्यान गुमाउनु परिरहेको थियो। सेनाको सहायताका लागि आएको हेलिकप्टर पनि माओवादीले बस्न दिएका थिएनन्। राति करिब 45 मिनट जति फायर सपोर्ट दिई हेलिकप्टर पनि फिर्ता हुन बाध्य भएको थियो। यसै क्रममा बिहान 4 बजे नेपाली सेनाको सहायताका लागि मुसिकोट तर्फबाट आएको सेनाको एक टोलीलाई माओवादीले बैरागी ठाँटीमा एम्बुसमा पारेर अघि बढ्न दिएन। लडाई 26 गते बिहान 9 बजेको उज्यालोसम्म पनि जारी नै रहेको थियो। सो अवधिसम्म पुग्दा माओवादी एक ढङ्गले सफल जस्तै भइसकेको थियो भने नेपाली सेना खाद्यान्न गोलीको अभावले हार उन्मुख भइसकेको थियो। 10 बजे बिहान नेपाली सेनाको सहायताका लागि आएको M117 हेलिकप्टरमा माओवादीले हानेका 2वटा गोली लागे। तर बिहान करिब 12 बजे क्याप्टेन रामेश्वर थापाले
हेलिकप्टर बसालेर 150 भन्दा बढी नेपाली सेनालाई गोली कट्ठासहित अवतरण गराउन सफल भएपछि भने परिस्थिति उल्टियो। त्यसपछि जितिसकेको माओवादी हारतर्फ उन्मुख भयो भने नेपाली सेना जिततर्फ उन्मुख भयो। नेपाली सेनाको थप फोर्स आएपछि माओवादी सेनाहरू घाइतेहरूलाई बोकेर निराश भएर युद्ध मैदानबाट फर्किन बाध्य भएका थिए। खारा लडाईँमा माओवादी पराजित हुनुका उसका आफ्नै आन्तरिक र बाह्य धेरै किसिमका कारणहरू रहेका छन्। यसमा उसका युद्धको तयारी, सेनाहरू बीचको समन्वयको अभाव, कार्यान्वयन हतियारको सीमितता जस्ता धेरै कारणहरू रहेका छन्। युद्धका दिन नन्दकिशोर पुनपासाङले कमान्ड गरेको टिमसँग सेनाको भिडन्त तय गरिए भन्दा पनि अघि नै सुरु भइसकेको थियो भने प्रभाकर नेतृत्वको टोली ढिला गरी युद्ध मैदानमा आइपुगेको थियो। दुईवटा कमान्ड बीच स्पष्ट हुन नसक्दा लडाईँ हार्नु परेको युद्धमा सहभागी कमान्डरहरू बताउँछन्। माओवादीभित्र प्रचण्ड र बाबुराममा देखिएको विभाजनको असर युद्ध मैदानमा पनि देखियो। यस्तै नेपाली सेनाले माओवादीका गतिविधिबारे जनताबाट नियमित अपडेट पाइरहेको थियो, जसका कारण सेना समयमा नै चनाखो हुन पाएको थियो। खारामा सोचे भन्दा बढी सेनाले तयारी गर्नु, माओवादीले आफैले बनाएको नेपाम बमले काम नगर्नु, साँचो र फेक आक्रमणको तयारी ठिक भए पनि सो अनुसार अगाडि बढ्ने र पछाडि हट्ने जस्ता टेक्निकल कुरा मिलाउन नसक्नु, खाराको भूगोलप्रतिको बुझाइ अपुग हुनु, पहिले नै हारिसकेको हुनाले त्यसको मनोवैज्ञानिक असर माओवादी सेनामा पर्नु, लामो समयसम्म युद्ध गर्ने अभ्यासको कमी जस्ता धेरै कारणले माओवादी आफैले उक्त युद्ध हार्नु परेको थियो। खारा लडाईँको 4 हप्तापछि माओवादीले बाबुराम माथिको कारबाही फिर्ता लिइसकेको थियो। उनी र कृष्णबहादुर मरा शान्ति सम्झौताको तयारी गर्नका लागि दिल्ली पुगिसकेका थिए। खारा लडाईँको 6 महिनापछि 2062 असोजमा रोल्पाको चुनमाङमा भएको बैठकबाट माओवादी लोकतान्त्रिक गणतन्त्रको कार्यनीति पास गर्दै शान्ति प्रक्रियातर्फ उन्मुख भयो। सायद माओवादीले रुकुम खाराको त्यो लडाईँमा सोचे अनुरूपको सफलता प्राप्त गरेको भए देशको अवस्था कस्तो हुन्थ्यो। प्रचण्डले अपेक्षा गरे अनुरूप खारा लडाईँमा दिग्विजय हासिल गरेको भए माओवादीले राज्य सत्ता कब्जा गरिसकेको हुन्थ्यो वा राज्य र माओवादी बीचको युद्ध नै जारी रहन्थ्यो। यो विषय भने सोचनीय छँदैछ। तर एउटा कुरा के निश्चित छ भने प्रचण्ड शान्ति प्रक्रियातर्फ मोडिनुमा अन्य धेरै कारण सँगसँगै खारा युद्धमा माओवादीले बेहोर्नु परेको हार एउटा प्रमुख कारण थियो।